आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई YuppTv को चाहिँ अकाउन्ट कसरी क्रिएट गर्ने र त्यहाँबाट चाहिँ आइपीएल र क्रिकेटहरुको चाहिँ लाइभ म्याचेस कसरी हेर्न सकिन्छ भनेर चाहिँ जानकारी गराउँछु। जस्ट प्ले स्टोरमा गएर YuppTv देख्नु होला। यसलाई चाहिँ इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि जस्ट ओपन गर्नु होला। देख्न सक्नुहुन्छ YuppTv। त्यसपछि तपाईले चाहिँ स्टार्ट वाचिङमा यहाँ देख्न सक्नुहुन्छ। जस्ट क्लिक गर्नु होला र तपाईले यसलाई एक्टिभ गरिदिनु होला र देख्न सक्नुहुन्छ ओके यहाँनिर नोटिफिकेसनलाई चाहिँ अलो गरिदिनु होला र नोटिफिकेसनलाई पनि तपाईले अलो गरिदिनु होला। यदि भइसकेपछि तपाईहरुलाई चाहिँ युज गर्न चाहिँ सजिलो हुन्छ। अब तपाईहरुले चाहिँ यहाँबाट लाइभ टिभीहरु हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ लाइभ म्याचेसहरु पनि हेर्न सक्नुहुन्छ। र यसको अकाउन्ट क्रिएट गर्नलाई माथि साइडमा जानु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साइन अप भन्ने अप्सन। जस्ट साइन अपमा क्लिक गर्नु होला। त्यसपछि तपाईले इमेल र फोन नम्बर र पासवर्ड क्रिएट गरेर क्रिएट YuppTv अकाउन्टमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईले इमेल लगाउनु होला, फोन नम्बर लगाउनु होला, पासवर्ड लगाएर चाहिँ क्रिएट YuppTv अकाउन्टमा चाहिँ क्लिक गर्नु होला। जस्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईहरुको चाहिँ अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। अब तपाईहरु होममा आइसक्नु भएको छ। र यस्तो तरिकाबाट चाहिँ तपाईले सजिलैसँग YuppTv को चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र यहाँ तपाईले लाइभ म्याचेसहरु टिभीहरु पनि सम्पूर्ण टिभीहरु सर्च गरेर चाहिँ यहाँ मार्फत तपाईले सर्च गरेर स्टार स्पोर्ट देखि लिएर सम्पूर्ण टेलिभिजनहरु चाहिँ तपाईले सर्च गरेर लाइभ म्याचेसहरु पनि हेर्न सक्नुहुन्छ। र आइपीएल को लाइभ म्याचेसहरु पनि हेर्न सक्नुहुन्छ। र केही समस्या भएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ र केही भिडियोहरु मैले चाहिँ इन स्क्रिनमा पनि राखिदिएको छु र तपाईले त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। त्यसैगरी भिडियोको चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु। तपाईहरुले चाहिँ त्यहाँबाट आइपीएलहरु कसरी हेर्ने भनेर म्याचेसहरु पनि त्यहाँ राखिदिएको छु। तिनीहरु पनि चेक गर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ यति नै रहेको छ साथीहरु। धन्यवाद।